कधारमा जारी बाइसौँ संस्करणको फिफा विश्वकप फुटबल अन्तर्गत नकआउट चरणका थप दुई खेलको टुङ्गो लागेको छ समूह सी र डीको खेल, खेल समाप्त भएसँगै नकआउट चरणको समीकरण पनि प्रष्ट बन्न थालेको हो बुधबार समूह सीमा अर्जेन्टिनाले पोल्यान्डलाई हराउँदै अन्तिम स्वरमा स्थान पक्का गरेको हो अर्को खेलमा मेक्सिकोले साउदी अरेबियालाई पराजित गर्दा गोल अन्तरको आधारमा अघि रहँदै पोल्यान्ड पनि अन्तिम स्वरमा पुग्यो त्यस्तै समूह डीबाट फ्रान्स र अस्ट्रेलियाले नकआउट चरणमा स्थान बनाए अर्जेन्टिनाले पोल्यान्डलाई दुई शून्यले हराउँदै समूह विजेता बन्यो अर्जेन्टिनाको तिन खेलमा छ अङ्क रह्यो यस्तै अर्जेन्टिनासँग पराजित भएको पोल्यान्ड र साउदीलाई हराएको मेक्सिको समान चार चार अङ्क भए पनि गोलन्तरले पोल्यान्ड भाग्यशाली ठहरियो साउदी भने तिन अङ्क जोडेर पुछारमा रह्यो यस्तै समूह डीमा फ्रान्स तिन खेलमा छ अङ्क जोड्दै शीर्ष स्थानमा रहँदा अन्तिम खेलमा ट्युनिसियासँग एक शून्यले पराजित बन्यो अस्ट्रेलियाले डेनमार्कलाई एक शून्यले पराजित गर्यो तीन खेलमा अस्ट्रेलियाले छ अङ्क जोड्दा ट्युनिसिया चार अङ्क र डेनमार्क एक अङ्कमा सीमित रहे अब अन्तिम सोह्र चरणमा समूह सीको विजेता अर्जेन्टिनाले समूह डीको उपविजेता अस्ट्रेलियाको सामना गर्नेछ त्यस्तै समूह डीको विजेता फ्रान्सले समूह सीको उपविजेता पोल्यान्डसँग खेल्नेछ झारी विश्वकप फुटबलमा आज चार खेल हुँदैछ तेस्रो चरण अन्तर्गत हुने खेलमा आज समूह इरएफका खेलहरू हुनेछन् आज हुने पहिलो खेलमा समूह एफको खेल हुनेछ एफ खेल नेपाली हुने समयअनुसार राति आठ पैँतालिसबाट सुरु हुनेछ समूहमा क्रोएसियाले बेल्जियमसँग खेल्दा मोरक्कोले क्यानाडासँग खेल्नेछ यो समूहबाट क्यानाडा एक खेल अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ भने बाँकी तिन टिमको नकआउट चरणको सम्भावना कायमै छ प्रतियोगितामा क्रोएसिया र मोरक्को केही सहज अवस्थामा रहनेछ भने बेल्जियम जित्नै पर्ने दबाबमा हुनेछ यदि बेल्जियम क्रोएसियासँग पराजित बनेमा ऊ समूह चरणबाटै घर फर्कनेछ तर यदि बेल्जियम विजयी बनेमा मोरक्को र क्यानाडा बिचको खेलमा मोरक्को विजयी बनेमा क्रोएसिया बाहिरिनेछ मोरक्को र क्यानाडा बीचको खेल बराबरी भएमा र बेल्जियमले क्रोएसियालाई हराएमा बेल्जियम र क्रोएसिया दुवै अगाडि जानेछन् समूहमा चार अङ्कसहित क्रोएसिया शीर्ष स्थानमा छ भने समान अङ्कसहित मोरक्को दोस्रो तिन अङ्कसहित बेल्जियम तेस्रो र अङ्कविहीन रहँदै क्यानाडा पुछारमा छ यस्तै आज राति बाह्र पैँतालिसमा समूह ईको खेल हुनेछ समूहमा चारवटै टिमको नकआउट चरणको यात्रा जीवित छ आज हुने खेलमा जापान र स्पेन भिड्दा जर्मनी र कोष्टारिका भिड्दैछन् जापान र स्पेन बीचको खेलमा विजेता अन्तिम स्वरमा पुग्नेछ यस्तै कोष्टारिका र जर्मनी बीचको खेलमा कोष्टारिका विजयी बनेमा ऊ अगाडि जानेछ तर जर्मनी विजयी बनेमा भने जापान र स्पेन बीचको खेलमा भर पर्नुपर्ने हुन्छ जापान र स्पेन बीचको खेलमा जापान विजेता बनेमा भने जापान र स्पेन दुवै अगाडि बढ्नेछ दुवै खेल बराबरी भएको अवस्थामा पनि जापान र स्पेनलाई नै फाइदा पुग्नेछ चा। समूहमा चार अङ्कसहित स्पेन शीर्ष स्थानमा रहँदा समान तिन अङ्कसहित जापान दोस्रो र कोष्टारिका तेस्रो स्थानमा छ जर्मनी एक अङ्कसहित पुछारमा छ